तपाईहरु सबैलाई मेरो तर्फबाट फेरि पनि जय मसीह। आउनुस् हामी केही प्रार्थना गरेर आजको संगतिलाई सुरु गरौं। जहाँ तपाई हुनुहुन्छ जहाँ बसेर पनि तपाईले जुन यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, पार्टिसिपेट गर्दै हुनुहुन्छ भने तपाईलाई स्वागत गर्दछौं। यो आत्मिकी क्याम्पमा हाम्रो यो समयसम्म तपाईहरुले जति पनि सिक्नु भएको छ, जति पनि जान्नु भएको छ, मलाई अवश्य विश्वास छ कि परमेश्वरले तपाईलाई छुइसक्नु भयो र परमेश्वरद्वारा तपाईले कतिवटा कुराहरू थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ र परमेश्वरले तपाईलाई, तपाईको शरीरलाई, तपाईको आत्मालाई, तपाईको जीवनलाई उहाँको वचनद्वारा परिवर्तन गरिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि आउनुस् हामी प्रार्थना गरौं र प्रार्थना गरिसकेपछि हामी केही गीतहरू गाउनेछौं र यो गीतपछि हामी परमेश्वरको वचनलाई हेर्नेछौं। आउनुस् प्रार्थना गरौं। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद चढाउँदछौं यो समयको लागि। हामी तपाईलाई धन्यवाद दिँदछौं किनभने तपाई राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। तपाई डाक्टरहरूका पनि डाक्टर हुनुहुन्छ। तपाई अति महान परमेश्वर जो चाहिँ कहिले पनि कुनै व्यक्तिले पनि, कुनै शक्तिले पनि तपाईलाई तपाईको सिंहासनबाट झार्न सक्दैन। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौं। तपाईको नामलाई हामी उच्च पार्दछौं। यो सबै कुरा आजको संगति, यो क्याम्प तपाईको हातमा राख्दै माग्दछौं येशू ख्रीष्टको नाममा। आमेन। आउनुस् हामी यो गीत गाएर येशूको नाम छ सारा संसारमा भन्ने गीत गाएर हामी अगाडि बढ्नेछौं। सुरु गरौं। यदि तपाईसँग गीतको किताब छ भने, मलाई थाहा छैन कुन चाहिँ नम्बर हो गीतको किताबमा, तर येशूको नाम छ सारा संसारमा। केही समय दिन्छु म तपाईलाई खोज्नको लागि। हुन्छ, हामी गाउँ यो गीत। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउनु, शान्ति दिनुलाई येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
सबैलाई गर्न उद्धार, सबैलाई गर्न उद्धार। साँच्चै नै येशूको नाम मात्र सबैको उद्धार गर्ने नाम हो। प्रभु येशू ख्रीष्ट मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले मानिसलाई पापबाट, दुःखबाट, अनन्तको मृत्युबाट बचाउन सक्नुहुन्छ। मलाई धेरै खुसी लागेको छ किनभने मैले येशू ख्रीष्टलाई आफ्नो जीवन दिएको छु। येशू ख्रीष्ट मेरो राजा र प्रभु हुनुहुन्छ भनेर मैले स्वीकार गरेको छु र आज मलाई शान्ति आनन्दले भरेको छ। मेरो जीवनमा शान्ति आनन्द आएको छ। दुःख कष्ट भए तापनि कतिचोटि दुःखमा कष्टमा भएर हामी जान्छौँ, म गएको छु। यस्तो अवस्थामा पनि परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ भनेर मैले येशूको नामलाई लिएर पुकारा गरेर म सधैँ नै आनन्दित र मेरो परिवारलाई सधैँ नै आनन्दित रहनलाई परमेश्वरले सहायता गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि येशूको नाममा शक्ति छ। अहिले प्रभु येशू ख्रीष्टको नाममा शक्ति छ। प्रभु येशू ख्रीष्टको नाममा हरेक घुँडाहरू टेक्नेछन्, हरेक जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार गर्नेछन्। प्रभु येशू ख्रीष्टको नाममा चङ्गाई छ। प्रभु येशू ख्रीष्टको नाममा उज्यालो छ। प्रभु येशू ख्रीष्टको नाममा अनन्त जीवन छ। अनि किन नलिने येशू ख्रीष्टको नाम? उहाँको नाम सबैभन्दा अचम्मको नाम छ, किनभने त्यो नाम मात्र होइन, त्यो नाममा अधिकार राखिएको छ। स्वर्गको र पृथ्वीमा भएको सबै अधिकार परमेश्वरले आफ्नो पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो र येशू ख्रीष्टले भन्नुभयो त्यो अधिकार म तिमीहरूलाई दिन्छु र हामीहरूलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। त्यस कारणले गर्दाखेरि येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। हामी त्यसलाई प्रोफेसाई गर्नेछौँ। हामी अर्को एउटा गीत पनि गाउनेछौँ, जय होस् येशू राजाको भन्ने गीतलाई, जय होस् येशू राजाको भन्ने गीतलाई हामी गाउनेछौँ अहिले। यदि तपाईसँग भजनको किताब छ भने तपाईले खोज्न सक्नुहुन्छ। म केही समय तपाईलाई समय दिन्छु। जय होस् येशू राजाको। तपाईले भेट्नुभयो होला? हुन्छ, हामी यसलाई गाउनेछौँ अहिले। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलोमा पछ्याउनेछु।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। प्रभु, हामी तपाईको जय भन्दछौँ, हामी तपाईको जय भन्दछौँ। परमेश्वर पिता, तपाईँ अचम्मको प्रभु हुनुहुन्छ। येशू राजा, तपाईँ हाम्रो राजा, तपाईँ मेरो राजा हुनुहुन्छ, मेरो जीवनको राजा हुनुहुन्छ। म तपाईलाई धन्यवाद भन्दछु प्रभु। येशू हाम्रो माझमा उपस्थिति हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। तपाईले हामीलाई कति प्रेम गर्नुहुन्छ। यो समयमा प्रभु, तपाईँ स्वयं प्रत्येकको घर घरमा, प्रत्येकको कोठामा, प्रत्येक व्यक्तिले जहाँ भएर यो क्याम्पमा सहभागिता लिएको छ, जहाँ भए पनि प्रभु यी व्यक्तिहरूलाई तपाईले छुनुहोस्। परमेश्वर पिता, तपाईको छोराछोरीहरू जब तपाईको चरणमा आउँदछन्, तपाईले खाली हात कहिले पनि पठाउनुहुन्न। प्रभु, म तपाईलाई धन्यवाद चढाउँदछु। प्रभु, म तपाईसँग बिन्ती गर्दछु, आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई प्रभु तपाईले छुनुहोस्। तपाईँ प्रत्येक व्यक्तिलाई चिन्नुहुन्छ, प्रत्येक व्यक्तिको नाम तपाईको हथेलीमा लेखेको छ। जहिले पनि तपाईले आफ्नो हथेली खोल्नुहुन्छ, हाम्रो नाम त्यहाँ लेखेको छ। प्रभु, तपाईले हाम्रो टाउकोको कपाललाई पनि गन्नु भएको छ। कतिवटा छ यहाँ भन्ने कुरा तपाईलाई थाहा छ। तपाईले प्रत्येकको सानो सानो डिटेल जानकारी राख्नु भएको छ। प्रभु, म तपाईलाई धन्यवाद चढाउँदछु। तपाईको आशिष, तपाईको शान्ति, तपाईको प्रेम हामीसँग भइराखोस् भनी हामी बिन्ती गर्दछौँ। प्रभु, तपाईको जय होस्, जय होस् प्रभु। हामी मलाई थाहा छैन कति तपाईहरू कति आनन्दित हुनुभएको छ। म साँच्चै नै अहिले तपाईहरुको माझमा यसरी आउनु पाउँदा अति रमाइलो लागेको छ के मलाई। मेरो भित्रबाट आनन्द, खुसी। धेरै वर्षपछि मैले नेपालीमा तपाईहरुलाई अगुवाई गर्न पाउँदा अति नै आनन्द लागेको छ। परमेश्वरले मलाई यो समय दिनुभएको लागि म अति नै खुसी छु। मलाई थाहा छ कि यो क्याम्पमा तपाईलाई परमेश्वरले छुनुहुनेछ। तपाईको जीवनमा परमेश्वरले यस्तो प्रकारले छुनुहुनेछ कि तपाईँ आजदेखि, अहिलेदेखि तपाईँ एकदमै फरक व्यक्ति बन्नुहुनेछ। तपाईँ परिवर्तन हुनुहुनेछ। तपाईको हृदय परिवर्तन हुनेछ। तपाईको शरीरमा कुनै पनि बिमारी, रोग छ भने परमेश्वरले यो क्याम्प सिद्धिनुभन्दा अगाडि नै तपाईलाई चङ्गाई गर्नुहुनेछ। तपाईको जीवनमा दुःख सङ्कष्ट छ भने परमेश्वरले तपाईको दुःख सङ्कष्टलाई बुझ्नुहुन्छ र उहाँले सल्भ पनि गर्नुहुन्छ, समाधान पनि गर्नुहुनेछ। र मलाई थाहा छ तपाईको जीवनमा एकदमै ठुलो परिवर्तन आउन लागेको छ। तयार हुनुहोस्, तयार हुनुहोस् विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू।
तयार हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई छुनुहुन्छ, यस्तो प्रकारले छुनुहुन्छ कि तपाईँको जीवन भित्रबाट, हृदयबाट सधैँको लागि परिवर्तन हुनेछ, राम्रो परिवर्तन हुनेछ। मलाई विश्वास छ र मैले प्रार्थना गरेको छु कि परमेश्वरले तपाईँलाई अचम्म प्रकारले छुनुहुनेछ र मलाई थाहा छ कि तपाईँको जीवनमा नयाँ परिवर्तन र अचम्मको परिवर्तन र राम्रो परिवर्तन हुनेछ। जहाँबाट पनि तपाईँ हेर्दै हुनुहुन्छ, विश्वास उठाउनुहोस्, तपाईँको हृदयमा विश्वास उठोस्। बाइबलले के भनेको छ भने यदि तपाईँसँग एउटा सानो विश्वास छ भने पहाडलाई पनि यहाँबाट उखडेर समुद्रमा गएर परोस् भन्यो भने पनि परमेश्वरले भन्नुभएको छ वचनमा, त्यो हुनेछ अवश्य नै। विश्वास भनेको परमेश्वरमाथि विश्वास, हाम्रो आफ्नो विश्वास होइन, हामी आफूमाथि विश्वास गर्ने होइन, हामी परमेश्वरमाथि विश्वास गर्छौँ। हामीले येशू ख्रीष्टको नाउँ, हामीले अघि गीत गाएको जस्तै येशूको नाम छ सारा संसारमा, येशूको नाम लिएर हामी जब अगाडि बढ्दछौँ, अचम्मका कुराहरू, अचम्मका जागृतिहरू, अचम्मका कामहरू हुँदछ। परमेश्वरले कहाँबाट उठाएर कहाँ पुर्याउनुहुन्छ यदि हामीले भरोसा गऱ्यौँ भने। हाम्रो सर्कमस्टेन्सेसमा हाम्रो अहिले कस्तो अवस्था छ त्यो अवस्थामा हामीले आँखा लगाइराख्नु पर्दैन। जुनै अवस्थामा हामी भए तापनि परमेश्वरले हामीलाई त्यो अवस्थाबाट उठाएर, यदि हामी परमेश्वरलाई जहिले पनि धन्यवाद प्रभु भनेर परमेश्वरमाथि भरोसा राख्छौँ र परमेश्वरमाथि लगातार रूपमा उहाँसँग जुटेर बस्छौँ, मिलेर बस्छौँ र उहाँलाई हामी प्रेम गर्ने छौँ भने ती व्यक्तिहरूलाई परमेश्वरले उठाउनुहुन्छ र उहाँले यस्तो ठाउँमा पुर्याउनुहुन्छ जुन ठाउँमा तपाईँले विचार पनि गर्नुभएको छैन, तपाईँले सोच्नु भएको छैन, उहाँले तपाईँलाई त्यस ठाउँमा पुर्याउनुहुन्छ। मलाई थाहा छ कतिजना तपाईँहरू सोच्नु होला, राजु तिमीले के भनेको, म कस्तो अवस्थामा छु, मलाई के भइराखेको छ भने तिमीलाई केही पनि थाहा छैन, तिमीले बुझ्नै सक्दैनौ, तिमीले मलाई देखेको पनि छैनौ, तिमीलाई मेरो अवस्था पनि थाहा छैन भनेर सोचाइ विचार गर्नुभएको छ होला। हो, तपाईँले ठिक भन्नुभयो। मलाई थाहा छैन तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, मलाई थाहा छैन तपाईँ कुन परिस्थितिमा हिँड्दै रहनु भएको छ, मलाई थाहा छैन, किनभने म तपाईँसँग छैन, म धेरै टाढा छु। तर मलाई थाहा छ अवश्य म तपाईँलाई ग्यारेन्टी दिन्छु, परमेश्वरको आत्मा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यहाँ तपाईँसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले होइन, परमेश्वरले तपाईँलाई छुनुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। दुखित नहुनुहोस्, चिन्तित नहुनुहोस्। कतिचोटि जब हामीमा दुःख, कष्ट, सङ्कष्ट आउँछ, त्यो दुःख, कष्ट, सङ्कष्ट आएको बेलामा परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति त्यो दुःख, सङ्कष्ट सबै कुरा परमेश्वरले प्रयोग गर्नुहुन्छ हाम्रो फ्युचरको लागि, हाम्रो भविष्यको लागि। परमेश्वरले त्यसलाई नै युज गरेर हाम्रो भविष्य बनाउनुहुन्छ। हालेलुया। हाम्रो दुःख कष्टमा कतिचोटि हाम्रो आँखा, जब हामीले सानो, यदि तपाईँलाई कतिचोटि के हुन्छ भने हामी के सोच्छौँ भन्दाखेरि दुःख कष्ट भनेको यो हाम्रो उङ्लो जस्तै हो। यसलाई हामी दुःख कष्ट, यदि दुःख कष्टलाई हामीले अगाडि मेरो आँखाको छेउमा ल्याएर यसरी दुःख कष्टलाई हेरेँ भने यो दुःख कष्ट कति ठुलो हुन्छ हाम्रो आँखाको अगाडि, हामी अरू केही कुरा पनि देख्न सक्दैनौँ। तर जब हामी यो दुःख कष्टलाई टाढा राख्दछौँ अनि हाम्रो दुःख कष्ट हाम्रो आँखाबाट हटेर जान्छ,
अनि हामी क्लियरली देख्न सक्छौँ। कसलाई? परमेश्वरलाई। आफ्नो दुःख कष्टलाई टाढा राख्नुहोस्, आँखाको छेउमा आउन नदिनुहोस्, किनभने त्यसले आफ्नो तपाईको दृश्यलाई एकदमै छोपिदिन्छ। यो दुःख कष्टलाई टाढा टाढा राख्नुहोस्, किनभने परमेश्वर दुःख कष्ट भन्दा पनि ठुलो हुनुहुन्छ। अनि परमेश्वरले तपाईलाई त्यो दुःख कष्टलाई हटाइदिनुहुन्छ। यदि दुःख कष्टलाई हटाउनु भएन भने त्यो दुःख कष्टद्वारा ठुलो कुरा तपाईलाई सिकाउनुहुन्छ र तपाईलाई अझै उन्नति गराउनको निम्ति सहायता गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि हामी परमेश्वरको नामलाई जहिले पनि जय होस्, जस्तै अवस्थामा भए पनि जय होस् भनेर हामीले गीत गाउनुपर्छ। पावल अनि सेलास जब दुईजना जेलमा थिए, वचनमा हामी पढ्न सक्छौँ। यदि हामीले वचनमा हेर्यौँ भने, प्रेरितको पुस्तकमा हामीले हेर्यौँ भने, उनीहरू जेलमा भएको बेलामा पौलुस र सिलासले यस्तो जेलको रोमीहरूको जेल भनेको अचम्मको जेल थियो। एकदम अँध्यारो खनेर अझै मुनि जमिन मुनि खनेर बनाएको, पानी भएको, हिलो भएको, चिसो, उनीहरूको खुट्टाहरू हातहरू बाँधेर अन्धकारमा, बत्ती पनि थिएन त्यो समयमा, अन्धकारमा त्यस्तो जेलमा राखेको व्यक्ति त्यो अवस्थामा हुँदा पनि दुवैजनाले उनीहरूले गीत गाउन थाले, परमेश्वरको जय होस् भनेर गीत गाउन थाले। त्यो अवस्थामा जब उनीहरूले गीतहरू गाए, हामी देख्दछौँ वचनमा पढ्यौँ भने उनीहरूको के भयो भन्दाखेरि जेल अचानक जो जेलको ढोकाहरू खुल्यो। हामी त्योबाट के थाहा पाउँछौँ त्यो वचनबाट भने, जब हामी दुःख कष्टमा हुँदाखेरि हामी यस्तो गीत जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको भनेर हामी गीत गाउन थाल्छौँ, प्रशंसा आराधना गर्न थाल्छौँ। हाम्रो समस्या सानो भएर जान्छ, परमेश्वर ठुलो बन्नुहुन्छ हामीभित्र। हामी त्यस्तो प्रकारले जब हामी प्रशंसा आराधना गर्छौँ, हाम्रो जीवनमा त्यो साहस उठेर आउँछ अनि त्यो समयमा हाम्रो समस्याहरू पनि सानो भएर जान्छ। समस्या हटेर नजाला, तर परमेश्वर, जब हामी परमेश्वरलाई हेर्न थाल्छौँ, जब हामी परमेश्वरतिर आफ्नो आँखा लगाउन थाल्छौँ, हाम्रो समस्या सानो हुन्छ र परमेश्वर पिता ठुलो हुनुहुन्छ। अनि परमेश्वर, सबै शक्तिशाली परमेश्वरले त्यो समस्यालाई अवश्य पनि, त्यो समस्याबाट हामीलाई उठाउनुहुन्छ। हामी मानिस हौँ, तर हामी परमेश्वरको सेवक, परमेश्वरको छोराछोरी हौँ। त्यसकारणले गर्दाखेरि हामी जहिले पनि जय होस् येशू राजाको, मुक्तिदाताको भनेर हामी गीतहरू गाउनुपर्छ। अर्को एउटा गीत हामी गाउनेछौँ, प्रभु येशू ख्रिस्टको शीतल रगत भन्ने गीत। मलाई अति नै मनपर्छ यो गीत। मेरो धेरै फेभरेट गीतहरू छन्, तीमध्ये यो अझै पनि अचम्मको एउटा फेभरेट गीतहरूमध्ये एउटा फेभरेट गीत हो है। ल हामी सबै मिलेर त्यो पनि गाउँ। यदि तपाईसँग, मलाई अझै हेर्नुहोस्, मसँग भजनको किताब छैन, म यहाँ यो इन्टरनेटद्वारा यहाँ गीत, यहाँ नेपाली गीत छ, नेपाली गीतको एप छ, त्यसलाई हेरेर गाउँदै गर्छु अहिले।
तर तपाईसँग कुनै पनि यदि भजनको गीत छ भने तपाईले खोज्नुहोस् प्रभु येशू ख्रीष्टको शीतल रगत। म खोज्दैछु यहाँ। मैले भेटाएँ। हजुरहरूले भेटाउनु भयो? म तपाईको आवाज सुन्न सक्छु, थाहा छ, सबैको आवाजलाई सुन्न सक्छु। त्यस्तो भए त अचम्म हुन्थ्यो होइन? अचम्म, धन्यवाद। मलाई अलिकति हाँस्नु मन लाग्यो के। थाहा छैन, म अति नै खुसी छु, अति नै खुसी छु। मलाई आनन्द, परमेश्वरको आनन्द लागिराखेको छ। म तपाईलाई कसरी भनौँ है। ल गीत गाउँ त, है त, गीत गाउँ। प्रभु येशू ख्रीष्टको शीतल रगत। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राखौँ, रगतले लेखेको। त्यागेको प्राण सम्झना राखौँ, रगतले लेखेको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा। रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा। तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा। तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। बोकेका थिए दैनीय क्रुस मनमा गुनाना। बोकेका थिए दैनीय क्रुस मनमा गुनाना। हृदयमा अड्किन प्रभुको देन तिमीले सम्झना। हृदयमा अड्कित प्रभुको देन तिमीले सम्झना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। नभुल बहिनी कष्टको घुटको येशूले पिएको। नभुल बहिनी कष्टको घुटको येशूले पिएको। सबैले उद्धार पाउनलाई उनले प्राणदान दिएको। सबैले उद्धार पाउनलाई उनले प्राणदान दिएको। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु।
नभुल बहिनी कष्टको घुर्को येशूले पिएको, नभुल बहिनी कष्टको घुर्को येशूले पिएको, सबैले उद्धार पाउनलाई उनले प्राणदान दिएको, सबैले उद्धार पाउनलाई उनले प्राणदान दिएको, प्रभुका गोड नम्र र दीन मुटुमा गाँसौन, प्रभुको गोड नम्र र दीन मुटुमा गाँसौन, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। तपाईहरु सबैले यो गीतहरू गाइकन परमप्रभुको प्रशंसा गर्नुभयो र तपाईहरु सबै भेला भएर एकै ठाउँमा नभए तापनि भिन्न भिन्नै ठाउँहरुमा भएर भेला भएर यसरी हामीले परमेश्वरको भजन गाउन पायौं, गीतहरू गाउन पायौं, परमेश्वरको आराधना प्रशंसा गर्न पायौं र यो भन्दा ठूलो कुरा के हुन सक्छ र आजको दिनहरुमा हामी टेक्नोलोजीद्वारा विभिन्न प्रकारको कार्यक्रमहरू गर्न सक्छौं, विभिन्न प्रकारको हामी टाढा टाढा भए पनि टेक्नोलोजीद्वारा हामी एकै ठाउँमा भेला हुन सक्छौं, एकैचोटी हामी एकअर्कालाई हेरेर सुन्न बुझ्न पनि सक्छौं। यो अचम्मको कुरा हो। आज म तपाईहरुको माझमा आउनलाई र परमेश्वरको वचन ल्याउनलाई तयारी भएको छु र अहिले हामी भजनलाई यतिकै राखेर अब हामी परमेश्वरको वचनतिर हामी लाग्ने छौं। आउनुहोस् हामी केही समय हामी प्रार्थनामा बिताउने छौं। तपाई जहाँ पनि हुनुहुन्छ यदि घुँडा टेक्न चाहनुहुन्छ भने घुँडा टेक्नुहोस्, अथवा उठेर हातहरू उचालेर परमेश्वरलाई प्रशंसा गर्न चाहनुहुन्छ भने पनि उठेर हातहरू उचालेर परमेश्वरलाई प्रशंसा गर्नुहोस्। जुनै अवस्थामा तपाई जे गर्न चाहनुहुन्छ हामी प्रार्थनामा केही समय बिताउने छौं। तपाई अन्य भाषामा बोल्न सक्नुहुन्छ भने आउनुहोस् हामी केही समय हामी अन्य भाषामा पनि बोल्ने छौं। आउनुहोस् हामी सबैजना मिलेर हालेलुया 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 सोखारा बाबा बाराला बशान्दा ए रामा खायले रेबे खो रोबो रबा शान्दा सो रामा खायल ने रेबे खो रोबो रबा शेतेरे रे रे अंदरो रोबो रबा बाबा बाराला रबा शेखेरे रे रे अंदरो रोबो रबा शेखाय अंदरो रोबो रबा शान्दा सो रामा मामा शेतेरे बेरे अंदरो रोबो रबा बाबा बाराला रबा शेखेरे रे रे अंदरो रोबो रबा शान्दा हे राबा बाबा बाबा बाराला रबा शेरे रे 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 अंदरो रोबो रबा बाबा बाराला रबा शेखिरी अंदरो रोबो सोथा रामा खे शेथा यंदरो रोबो रि अंदरो रोबो शाखा ही राला रबा रि अंदरो रोबो रि अंदा खायला रमा सोथो रोमो खीरे बेरे अंदरो रोबो शान्दा से राबा बाबा बाबा बाराला रबा शान्दा। प्रभु आउनुहोस् हाम्रो माझमा, प्रभु आउनुहोस् हाम्रो माझमा, प्रभु आउनुहोस् हाम्रो माझमा। हामीलाई थाहा छ प्रभु तपाई हाम्रो माझमा हुनुहुन्छ, तर प्रभु हामी तपाईलाई अनुभव गर्न चाहन्छौं, हामी तपाईलाई हेर्न चाहन्छौं, हामी तपाईलाई सुन्न चाहन्छौं, हामी तपाईको आवाजलाई सुन्न चाहन्छौं,
हामी तपाईको हृदयलाई थाहा पाउन चाहन्छौँ। प्रभु आउनुहोस्, आफ्नो शक्तिद्वारा हामीलाई छुनुहोस्, हाम्रो हृदयलाई छुनुहोस्। प्रभु हामीलाई तपाईको वचन सिकाउनुहोस्। तपाईको नाउँलाई हामी उचाल्दछौँ, तपाईको नाउँलाई हामी उच्च पार्दछौँ। प्रभु, स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँ पवित्र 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 परमेश्वर, हाम्रो पापलाई क्षमा गरिदिनुहोस्। हामीलाई तपाईको रगतले धुनुहोस्। प्रभु, 2000 वर्ष अगाडि क्रुसमा तपाईँ टाँगिनु भयो, हाम्रो लागि तपाईले जीवन दिनुभयो। प्रभु, तपाईको वचनले भनेको छ, हामी पापी हुँदाखेरि, पापमै रहँदाखेरि तपाईँ स्वयं आउनुभयो यस संसारमा, तपाईँ क्रुसमा मर्नुभयो हाम्रो पापलाई क्षमा गरेर हामीलाई उद्धार मुक्ति दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ पवित्र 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 परमेश्वर हुनुहुन्छ। तपाईको पवित्रता, तपाईको धार्मिकता आज हामीलाई दिनुहोस्। प्रभु, हामी तपाईको पवित्रतालाई लिँदछौँ, तपाईको धार्मिकतालाई लिँदछौँ, किनभने हाम्रो धार्मिकता, हाम्रो धर्म कर्महरू त एउटा गनाउने फोरी कपडा जस्तै हो। त्यो फोर कपडाले हामी अर्कोलाई क्लिन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रभु, हाम्रो धर्म कर्म, हाम्रो काम काजहरू केहीको पनि वास्ता छैन। हामी तपाईको धार्मिकता हामी लिँदछौँ, तपाईको पवित्रता हामी लिँदछौँ, किनभने तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ र तपाईले आफ्नो धार्मिकता र पवित्रता हामीलाई दिनुहुनेछ र हामीलाई स्वतन्त्र गर्नुभएको छ पापबाट। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु, हामी तपाईसँग बिन्ती गर्दछौँ, आजको वचनद्वारा तपाईले हामीलाई छुनुहोस्, हाम्रो हृदयलाई छुनुहोस्, हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस्, हामीलाई परिवर्तन गर्नुहोस्। प्रभु, म तपाईलाई धन्यवाद चढाउँदछु। सबै कुरा तपाईका हातमा राख्दै माग्दछु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, अब हामी केही समय परमेश्वरको वचनतिर लाग्नेछौँ। मैले प्रार्थना गर्दाखेरि मैले तयारी गरेको थिएँ कुनै वचन प्रचार गर्नको निम्ति, तर मलाई यहाँ प्रार्थनाको समयमा यो एउटा वचन याद आयो। प्रभुले मलाई मनमा हालिदिनु भयो र यसलाई केही समय हामी हेर्नेछौँ अनि यहाँबाट हामी अगाडि बढ्नेछौँ। यदि तपाईसँग बाइबल छ भने तपाईँ केही समय परमेश्वरको वचनलाई हामी खोल्दाखेरि, यदि तपाईसँग बाइबल छ भने अवश्य पनि बाइबल होला, होइन? बाइबलको यूहन्नाको पुस्तक, हामी यूहन्नाको पुस्तक 3 अध्यायबाट हामी केही समय कुराकानी गर्नेछौँ। यूहन्नाको पुस्तक 3 अध्याय। म यहाँ चस्मा लगाऊँ, हेर्नुहोस् यहाँ, यो चस्मा लगाएपछि पढ्नलाई अलिकति सजिलो हुन्छ र हामी यूहन्नाको पुस्तक 3 अध्याय हामी पढ्दै जानेछौँ, है त? यूहन्नाको पुस्तक 3 अध्याय। यूहन्नाको पुस्तक 3 अध्याय 1 पदले यसरी भनेको छ, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस
थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। तिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मे भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। फेरि पढौँ त्यसलाई। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्म सक्छ? मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता आउँछ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो वचनलाई हामी केही समयसम्म अलिकति खोजी गर्नेछौँ, किनभने यहाँ निकोदेमस भन्ने एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। निकोदेमस एउटा महासभाको सदस्य भएको कारणले गर्दाखेरि ऊ दिनमा येशू ख्रीष्टले गरेका कामहरू, विभिन्न
येशू ख्रीष्टले गर्नुभएको चर्चाहरू उसले सुनेको थियो अनि सायद देखेको पनि थियो होला। अनि उसको मनमा एउटा प्रश्न उठेको थियो, उसलाई येशूलाई एकचोटि भेटेर कुराकानी गर्न मन गएको कारणले गर्दाखेरि ऊ दिनमा नआइकन राति, यहाँ भनेको छ तिनी राति येशू कहाँ आए। 3 अध्यायको यूहन्ना 3 अध्यायको 2 पदले भनेछ, तिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। हेर्नुहोस् त, अचम्मको कामहरू गरेको पनि देखियो, उहाँले सुन्नु पनि भएको थियो होला। चर्चा, येशू ख्रीष्टको चर्चाहरू चारैतिर, साक्षीहरू, गवाहीहरू चारैतिर फैलेका थिए। अब उहाँ निकोदेमस राति आएर येशू ख्रीष्टलाई के भन्छ भने, तपाईँ चाहिँ गुरुज्यू हुनुहुन्छ, गुरु हुनुहुन्छ, टिचर, शिक्षक हुनुहुन्छ। हामीलाई थाहा छ तपाईँ परमेश्वरबाट आउनुभएको हो, मलाई थाहा छ परमेश्वरबाट आउनुभएको हो, तर तपाईँ शिक्षक हुनुहुन्छ। अनि येशू ख्रीष्ट एउटा निकोदेमसलाई कस्तो लाग्यो भने उहाँ चाहिँ एउटा शिक्षक, परमेश्वरबाट आउनुभएको हो तर शिक्षक। किनभने निकोदेमसको समयमा विभिन्न यहुदी जातिमा भिन्दा भिन्दै गुरुहरू, टिचरहरू थिए। जस्तै आज हाम्रो विभिन्न ठाउँमा, हाम्रो देश नेपालमा, भारतमा, विदेशमा, अरू देशहरूमा थुप्रो गुरुहरू हुनुहुन्छ। राम्रो कुराहरू, असल कुराहरू, एकदमै चाखो लाग्ने कुराहरू भन्दै, प्रचार गर्दै, प्रभु येशू ख्रीष्टको बारेमा नभए पनि आफ्नो आफ्नो शिक्षकको बारेमा, आफ्नो आफ्नो विभिन्न प्रकारको धर्म कर्मको बारेमा कुराकानी गरेर अचम्मका कुराहरू बोल्ने एकदमै शिक्षाहरू बोल्ने व्यक्तिहरू, गुरुहरू छन्। अनि निकोदेमसलाई कस्तो लाग्यो भने अरू गुरुहरूमध्ये येशू ख्रीष्ट चाहिँ अचम्मको हुनुहुन्छ। उहाँले कतिवटा कामहरू पनि, अचम्मको कामहरू पनि गरेको निकोदेमसले देख्नुभएको थियो होला। उहाँले गरेको कामहरूको चर्चा पनि सुन्नुभएको थियो होला। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ अझै फरक, उहाँ चाहिँ अलिकति फरकै हुनुहुन्छ भन्ने विचार निकोदेमसलाई आयो होला। अनि निकोदेमसले भन्छ, हजुर, तपाईँ परमेश्वरबाट आउनुभएको हो, मलाई थाहा छ, तर तपाईँ चाहिँ एउटा शिक्षक हुनुहुन्छ, हामी जान्दछौँ तपाईँ चाहिँ एउटा शिक्षक हुनुहुन्छ। जब निकोदेमसलाई प्रभु येशू ख्रीष्ट एउटा शिक्षक हुनुहुन्छ भनेर शिक्षकको रूपमा येशू ख्रीष्टलाई ग्रहण गर्नको निम्ति कुनै पनि गाह्रो महसुस गर्नु भएन निकोदेमसले। तर येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ प्रभु हुनुहुन्छ भनेर ग्रहण गर्नलाई निकोदेमस सक्दैन थियो। किनभने एउटा शिक्षकको रूपमा कसैलाई अपनाउनु सजिलो थियो त्यो समयमा निकोदेमसलाई। येशूको बारेमा धर्म कर्म गर्नेका गुरुहरू अरूहरूले मन नपराए तापनि निकोदेमसलाई अलिकति केही चाखो लागेको थियो येशू ख्रीष्टमा। त्यस कारणले गर्दाखेरि केही कुराहरू बुझ्नको निम्ति निकोदेमस आएको थियो। अझै पनि मानिसको भय भएको कारणले गर्दाखेरि निकोदेमस डाइरेक्टली दिनको समयमा येशू ख्रीष्ट कहाँ भेट्न आउन सकेन। ऊ चाहिँ रातिको समयमा कसैले नदेखोस्, अरूले देख्यो भने किल्ला गर्ला, अरूले देख्यो भने म त यहाँ फरिसीहरूमध्ये म एउटा महासभाको एउटा ठुलो मान्छे हुँ, मेरो नाम छ, मलाई अरूले चिन्छन्, मेरो
केही स्टाटस छ, मेरो नाम भएको कारणले गर्दाखेरि अहिले मैले येशू कहाँ, मेरो अरू साथीहरूले मन पराउँदैनन् येशूलाई, अनि अरू साथीहरूले मन नपराएको बेलामा म चाहिँ साथीहरूको अगाडि येशूलाई गएर कुरा गरेँ भने मलाई मेरो साथीहरूले मन पराउँदैनन्, अनि म पनि मेरो त्यो पोजिसन घटेर जान्छ। मानिसहरूले मलाई मन पराउँदैनन्, मानिसहरूले मलाई त्यति आदर दिँदैनन्, त्यस कारणले गर्दाखेरि म राति जान्छु भनेर निकोदेमस चाहिँ रातिको समयमा येशू ख्रीष्टलाई भेट्न आउँथ्यो। येशू ख्रीष्टलाई उसले एउटा टिचरको रूपमा, गुरुज्यूको रूपमा स्वीकार गर्नलाई गाह्रो परेन। म तपाईलाई आज एउटा क्वेसन गर्न चाहन्छु। येशू ख्रीष्ट तपाईको निम्ति को हुनुहुन्छ? येशू ख्रीष्ट तपाईको निम्ति को हुनुहुन्छ? हामी येशू ख्रीष्टलाई विश्वास गर्छौं, येशू ख्रीष्टको नामलाई प्रचार पनि गर्छौं होला। येशू ख्रीष्ट हाम्रो प्रभु हो भनी हामीले ग्रहण पनि गरेका छौं होला। एक समयमा हामीले ग्रहण गर्यौं येशू ख्रीष्टलाई। तपाईको जीवनमा येशू ख्रीष्ट को हुनुहुन्छ? कति मानिसहरूले येशू ख्रीष्टलाई एउटा प्रभुको रूपमा लिन्छन्, कति मानिसले येशू ख्रीष्टलाई एउटा टिचरको रूपमा लिन्छन्, एउटा शिक्षकको रूपमा लिन्छन्। कति धर्महरूले पनि येशू ख्रीष्टलाई एउटा प्रोफेटको रूपमा ग्रहण गर्छन्। अब हामी हाम्रै हिन्दू दाजुभाइहरूलाई हामीले सोध्यौं भने येशू ख्रीष्ट कतिचोटि उनीहरूले येशू ख्रीष्टलाई पनि एउटा अरू मध्ये एउटा भगवान भनेर येशू ख्रीष्टको फोटो पनि लगाइदिन्छन्, स्वीकार गर्छन्। तर तपाईं र मलाई आज हामी यहाँ यो क्याम्पमा भाग लिनेहरू जति हुनुहुन्छ, तपाईहरुले हेर्दै हुनुहुन्छ, येशू ख्रीष्ट तपाईको निम्ति को हुनुहुन्छ? तपाईले येशू ख्रीष्टलाई निकोदेमस जस्तै एउटा शिक्षकको रूपमा हेर्दै हुनुहुन्छ कि या परमेश्वर, मुक्तिदाता, मेरो प्रभु भनी ग्रहण गर्नुभएको छ? म तपाईलाई मेरो जीवनको बारेमा अलिकति भन्न चाहन्छु। धेरै समयसम्म मैले परमेश्वरलाई चाहिँ एउटा एकदमै डरलाग्दो व्यक्ति जस्तै एउटा म चाहिँ जहिले पनि मैले केही पाप गरेँ भने परमेश्वर रिसाउनुहुन्छ, मेरो सबै आशिषहरू चाहिँ रोकिदिनुहुन्छ, परमेश्वर मसँग रिसाउनुहुन्छ, किनभने परमेश्वर एकदमै ठुलो, अचम्मको, एकदम डरलाग्दो, भयानक व्यक्ति को रूपमा मैले परमेश्वरलाई ग्रहण गरेको थिएँ। किनभने मेरो जब मैले सबै कुरा परमेश्वरको बारेमा बुझ्दै जाँदा, सोच्दै जाँदा परमेश्वर चाहिँ एकदमै डरलाग्दो व्यक्ति जस्तो मलाई लागेको थियो। धेरै वर्षसम्म म परमेश्वरसँग डराएर बसेँ। जब मेरो कहिलेकाहीँ गल्ती गर्थेँ, परमेश्वरको अगाडि जान र क्षमा माग्न मलाई डर लाग्थ्यो, किनभने परमेश्वर चाहिँ त्यहाँ एउटा लट्ठी लिएर बसिराख्नु भएको छ। जुन बेला मैले गल्ती गर्छु त्यो बेला त्यो लट्ठीले मलाई ड्याममा हिर्काउनुहुन्छ, मलाई गालामा चड्काउनुहुन्छ।
त्यस कारणले गर्दाखेरि मलाई अति नै डर लागेर परमेश्वरदेखि डर, त्यस कारणले गर्दाखेरि म डराएर कतिचोटि जब मैले गल्ती गर्थेँ म परमेश्वरका जाँदैन थिएँ, म भाग्थेँ। मेरो जीवनमा मैले परमेश्वरलाई निकोदेमस जस्तै एउटा निकोदेमसले टिचरको रूपमा लिएको थियो, शिक्षकको रूपमा लिएको थियो। परमेश्वरबाट पनि आएको हो भनेर उहाँलाई थाहा थियो। उहाँले भन्नुभयो, मलाई थाहा छ तपाईँ परमेश्वरबाट आएको हो भनेर, तपाईँ असल शिक्षक हुनुहुन्छ भन्ने कुरा पनि निकोदेमसलाई थाहा थियो। सबै कुरा, त्यसमा कुनै पनि गल्ती थिएन। हामीले पनि कतिचोटि परमेश्वर येशू ख्रीष्ट चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उस्तो व्यक्ति हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। त्यो विश्वास गर्नु गलत होइन। मलाई परमेश्वर एकदम डरलाग्दो जस्तो लागेको थियो, त्यो गल्ती होइन हो। परमेश्वरको अगाडि हामी नम्र भएर जानुपर्छ। तर जब हामीले परमेश्वरलाई आफ्नो दिमागमा एउटा इमेजको रूपमा कल्पना गर्छौँ, त्यो कल्पना, त्यो इमेजले हामीलाई आइदर डराउँछ कि हामीलाई सहयोग गर्छ। जसरी मेरो जीवनमा एउटा मेरो प्रेम गर्ने बुबा नभएको कारणले गर्दाखेरि मैले परमेश्वरलाई एउटा डरलाग्दो व्यक्ति, अधिकारी, इङ्ग्लिसमा अथोरिटेटिभ भनेर भन्छ, एकदमै सिंहासनमा बसेको, एकदमै हाँस्न पनि नहुने, खुसी पनि नहुने, कहिले पनि एकदमै डरलाग्दो परमेश्वर। जब म पाप गर्छु परमेश्वरले मलाई ड्याम हिर्काउनुहुन्छ लट्ठीले भन्ने जस्तै त्यस्तो प्रकारको इमेज मेरो दिमागमा थियो। कहाँबाट त्यो इमेज आयो मलाई थाहा छैन। तर त्यस्तो प्रकार परमेश्वर चाहिँ मेरो लागि एउटा डरलाग्दो व्यक्ति हुनुहुन्थ्यो। अनि धेरै धेरै वर्ष मेरो त्यो मैले जे पनि गर्थेँ म चाहिँ डरद्वारा गर्थेँ। तर जुन दिनमा मलाई परमेश्वरले, धेरै वर्ष भयो अहिले, करिब पनि 20 वर्ष भयो होला, 20 वर्ष अगाडि जब मैले परमेश्वरलाई एउटा मेरो बुबाको रूपमा ग्रहण गरेँ, अनि जब मैले परमेश्वरलाई एउटा परमेश्वर हुनुहुन्छ तर उहाँ मेरो बुवा पनि हुनुहुन्छ भनेर जुन दिन मैले त्यो परमेश्वर मेरो बुबा भनेर जब मैले ग्रहण गरेँ, स्वीकार गरेँ, अचम्मको काम भयो मेरो हृदयमा। मेरो डर परिवर्तन भएर त्यो डर चाहिँ प्रभुको प्रेममा परिवर्तन भयो। मलाई अहिले परमेश्वरसँग डर लाग्दैन, किनभने उहाँ मेरो असल बुबा हुनुहुन्छ। मैले कहिले पनि बुवाको माया पाएन। म सानैदेखि बाटोमा हुर्केँ, अनि मलाई मम्मीले उठाएर, बाटोबाट उठाएर, मिसले उठाएर मलाई उहाँको घरमा लिएर जानुभयो। म सानैदेखि मैले कहिले पनि मेरो बुवाको प्रेमलाई पाएन। तर मलाई थाहा छ मेरो बुवा, स्वर्गीय बुवा परमेश्वर जो हुनुहुन्छ, उहाँको प्रेम सधैँभरि थियो। मेरो इमेजमा, मेरो दिमागमा परमेश्वर एउटा कठोर व्यक्ति जस्तै, मेरो बुवा जस्तै कठोर, एकदम व्यक्ति मैले पिक्चर गरे पनि, मेरो दिमागमा मैले सोचे पनि, त्यो अनुसार मैले हिँडे पनि, धेरै वर्ष त्यो अनुसार हिँडे पनि, जब मैले परमेश्वरलाई मेरो हृदयको प्रभु मात्र नभएर मेरो जीवनको
बुबा भनेर मैले स्वीकार गर्न पाएँ, जुन दिन मैले स्वीकार गरेँ त्यसलाई मेरो हृदय, मेरो डरभित्र मेरो डरलाई परमेश्वरले प्रेममा परिवर्तन गरिदिनु भयो। र आज म तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। तर यो परमेश्वरको वचन मात्र होइन, यो मेरो बुबाको वचन हो। उहाँ हाम्रो बुबा हुनुहुन्छ। उहाँ हाम्रो शिक्षक मात्र नभएर, उहाँ हाम्रो प्रभु मात्र नभएर, उहाँ हाम्रो बुबा पनि हुनुहुन्छ। अनि जतिजना तपाईले आमाको प्रेम नपाउनु भएको छ भने प्रभु तपाईको आमा पनि हुनुहुन्छ। तपाईले बुवाको प्रेम पाउनु भएको छैन भने तपाई परमेश्वर तपाईको बुवा हुनुहुन्छ। तपाईले साथीको प्रेम पाउनु भएको छैन भने परमेश्वर तपाईको साथी हुनुहुन्छ। परमेश्वर तपाईको नजिकै हुनुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। निकोदेमस जसरी यहाँ राति आएको थियो डराएर, अनि येशू ख्रीष्टले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले यो कुरा बुझ्न सक्नु भएन। उहाँ त एउटा फरिसीहरूमध्ये एकजना महासभाका सदस्य भए पनि उहाँलाई सबै कुरा पुरानो नियमको वचनहरू थाहा थियो, किनभने सानोदेखि नै पुरानो नियमको वचनहरू उनीहरूले यो अनुसार रट्नु पर्थ्यो। सबै कुरा थाहा थियो। वचनहरू पुरानो नियमको हरेक पुरानो नियम पुरानो करारको सबै वचनहरू निकोदेमसलाई थाहा थियो। तर उसले यो कुरा बुझ्न सकेन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्य देख्नको निम्ति, परमेश्वरको राज्यमा आउनको निम्ति हामीले नयाँ जन्म पाउनुपर्छ। अनि निकोदेमसले यो नबुझेको कारणले गर्दा उहाँले भन्नुभयो, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? त्यो समयमा यदि म निकोदेमस भएको भए मैले पनि त्यस्तै सोच्थेँ होला। किनभने हाम्रो दिमागमा, हाम्रो बुद्धिमा हामी संसारको रूपमा, सांसारिक रूपमा हेर्यौं भने निकोदेमस ठुलो भइसकेको थियो। कसरी अब दोस्रो जन्म लिने भन्ने कुरा उसले बुझ्न सकेन। प्रभु येशू ख्रीष्टले यहाँ निकोदेमसलाई सांसारिक रूपमा जन्म लिनेको कुरा गर्नुभएको थिएन। प्रभु येशू ख्रीष्टले उहाँलाई चाहिँ आत्मिकी जन्म, हाम्रो आत्मा, हाम्रो शरीरमा हामीले एकचोटि जन्म लिन्छौं। प्रत्येक मानिस जाति हामीलाई थाहा छ, मानिस जाति होस्, गाई बस्तु होस्, एनिमल्स होस्, पेड पौधा होस्, हरेक कुरा उम्रिन्छ, जन्म लिन्छ, बढ्छ, अनि एउटा समय आउँछ हामी मर्छौं। अनि हामी यो देश छोडेर, हाम्रो सांसारिक संसार छोडेर हाम्रो सृष्टिकर्ता परमेश्वरको हातमा या त सृष्टिकर्ताबाट अनन्तको लागि अलग ठाउँमा हामी पुग्छौं। त्यो हाम्रो नेचुरल डेस्टिनी हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मानिस एकचोटि जन्म लिएर, शारीरिक जन्म लिएर मात्रै पुग्दैन। मान्छे आत्मिकी रूपमा तिनीहरू आफ्नो आत्मामा नयाँ जन्म लिनुपर्छ। अनि 5 पदमा, यूहन्ना 3 अध्यायको 5 पदमा हामी पढ्दै गयौं भने यसो भनेको छ, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। पानी चाहिँ शारीरिक जन्म, आत्मिक जन्म चाहिँ पवित्र आत्माद्वारा हुने।
त्यस कारणले गर्दाखेरि हामी शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। हेर्नुहोस्, हामीलाई पवित्र आत्माबाट हामी जन्म लिएका छौँ। तपाईँ म पवित्र आत्माद्वारा जन्मेका छौँ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, तपाईँको आत्मा बच्यो, तपाईँको शरीर पवित्र आत्माको मन्दिर भयो। त्यसै कारणले गर्दाखेरि पवित्र आत्मा हामीभित्र वास गर्नुहुन्छ र येशू ख्रीष्टले अझै पनि त्यति मात्र नभएर अझै उहाँले भन्नुभयो, साँच्चै म स्वर्गबाट आएको हुँ, कोही पनि स्वर्गमा जाँदैन जो स्वर्गबाट आएको छैन। म स्वर्गबाट आएको हुँ, म स्वर्गमा फर्केर जान्छु। परमेश्वर पिताले मलाई पठाउनु भएको हो र परमेश्वरले संसारलाई यति माया गर्नुभयो, त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो। संसार भनेको यो संसारमा एउटा यो रुख पौधाहरू होइन। संसारलाई प्रेम भनेको संसारमा हामी मानव जातिलाई यति प्रेम गर्नुभयो, किनभने परमेश्वरले मानव जातिलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो इमेजद्वारा आफ्नै उहाँ जस्तै हामीलाई बनाउनु भयो। यदि हामी उत्पत्तिको पुस्तकमा हामी गयौँ भने हामी के हेर्छौँ? उत्पत्ति 1 अध्याय ल हेरौँ त। यहाँ यसो भनेको छ, उत्पत्तिको पुस्तक 1 अध्याय 1 अध्यायको हामी 26, 27, 28 पद पढ्नेछौँ है त। उत्पत्ति 1 अध्यायको 26, 27 अनि 28 यसरी भनेको छ। एकचोटि म यहाँ फेरि लगाउँ। यहाँ यसो भनेको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हेर्नुहोस् त, मानिसलाई आफ्नै स्वरूपमा हाम्रा प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पालिने पशुहरू र जमिनमा चहलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतीक रूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। हेर्नुहोस् त, परमेश्वरले आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भर्दै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। वाह, अचम्म अचम्म। परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो। किनभने परमेश्वरले आफ्नै रूपमा बनाउनु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई सुरुदेखि नै, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म म तिमीलाई माया गर्छु, प्रेम गर्छु भनेर प्रत्येक पुस्तकमा हाम्रै मानव जातिको लागि र मानिसकै उत्साहको लागि, मानिसलाई नै उठाउनको लागि परमेश्वरले कति अचम्मका कामहरू गर्नुभएको छ। तपाईँ र म उहाँको स्वरूपमा, उहाँकै प्रतिरूपमा बनेका व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई बनाउनु भयो। त्यस कारणले गर्दाखेरि
हामीले यूहन्ना 3 अध्यायको 16 पदमा पढ्दछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। किन प्रेम गर्नु भने संसार मानिस कस्तो हो, मानिस आफ्नो आफ्नो बाटोमा हिँड्छन्। कतिचोटि कति मानिसहरूले येशूलाई विरोध पनि गर्छन्, कति मानिसले येशूलाई नराम्रो शब्दमा प्रयोग पनि गर्छन्। तर येशू ख्रीष्टले प्रत्येक व्यक्तिलाई प्रेम गर्नुहुन्छ, प्रत्येक मानिसलाई अनन्त जीवन पाओस् भनेर। किनभने परमेश्वर पिताले प्रेम गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टले आफ्नो ज्यान, आफ्नो जीवन दिनुभयो। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी भित्र यस्तो गुण छ जुन चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूप हामीहरू हौं। आज त्यो स्वरूप र त्यो प्रतिरूपलाई चाहिँ हामीले देखाउनु पर्छ। त्यो स्वरूप र त्यो प्रतिरूपलाई हामीले अगाडि बढाउनु पर्छ। किनभने तपाईँ र म आज यस संसारमा येशू ख्रीष्ट, संसारको लागि तपाईँ र म येशू ख्रीष्ट हौं। येशू ख्रीष्ट फिजिकली रूपमा हुनुहुन्न अहिले, उहाँ चाहिँ पवित्र आत्माद्वारा हामी भित्र वास गर्नुहुन्छ। तर हामी येशूको प्रतिनिधि हौं। हामी येशू ख्रीष्टको छोराछोरी हौं। त्यस कारणले गर्दा येशू ख्रीष्ट जस्तै भएर हामी हिँड्नुपर्छ। निकोदेमसलाई हामीले अहिले हेर्यौं। निकोदेमसले येशू ख्रीष्टलाई एउटा टिचरको रूपमा ग्रहण त गरेको थियो। के हुन्छ भने हामी कतिचोटि येशू ख्रीष्टलाई हामी एउटा मुक्तिदाता र चङ्गाईकर्ता भनेर हामी ग्रहण गर्छौं। कतिचोटि उहाँ हाम्रो शिक्षक हुनुहुन्छ। हामी कसरी के गर्छौं भन्दाखेरि हामी वचन पढ्छौं, बाइबल पढ्यौं, परमेश्वरको वचन भनेर पढ्छौं, हामी पढ्छौं अनि हामी सिक्छौं, धेरै कुराहरू सिक्छौं, धेरै कुराहरू जान्छौं। अनि हाम्रो दिमाग चाहिँ अति ठुलो हुन्छ। किनभने मैले वचन यो पद पनि कण्ठ गरेको छु, त्यो पद पनि कण्ठ गरेको छु, म यो पद पनि आउँछ, त्यो पद पनि आउँछ, यो बाइबल पनि आउँछ, त्यो बाइबल मैले बाइबल पनि यतिचोटि पढेको छु। सबै कुरा एकदमै हाम्रो दिमागमा हेड नलेज विच हुनु, बाइबल पढ्नु राम्रो, परमेश्वरको वचनलाई मनमा गुन्जिराख्नु राम्रो हो। त्यो नराम्रो काम होइन, राम्रो। तर जब हामी धेरै जानेको हुन्छौँ, धेरै पढेको हुन्छौँ, धेरै पदहरू कण्ठ गरेको हुन्छौँ, हामी कस्तो हुन्छ भने हाम्रो दिमाग चाहिँ ठुलो हुन्छ अनि हाम्रो हृदय चाहिँ सानो हुँदै जान्छ। अनि हामी के गर्न थाल्छौँ भने हामी आफैलाई बढाउन थाल्छौँ, हामी आफैलाई ठुलो बनाउन थाल्छौँ, हामी आफैलाई घमण्ड आउँछ। हामी परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा बनेका व्यक्तिहरू यस्तो प्रकारको जीवन जिउन हुँदैन। जति हामी परमेश्वरलाई चिन्दछौँ, जति हामी परमेश्वरको नजिक जाँदछौँ, हामीले चाहिँ नम्रता हासिल गर्नुपर्छ। मलाई कस्तो लाग्छ मेरो जीवनमा भने मैले धेरै पढेँ, धेरै प्रचार पनि गरेँ, धेरै समय पनि बिताएँ। म अहिलेसम्म पनि परमेश्वरलाई पूर्ण प्रकारले, परमेश्वरको वचनलाई पूर्ण प्रकारले जानेको छुइनँ। त्यहाँ कति धेरै कुराहरू छन् परमेश्वरको बारेमा, कति धेरै कुराहरू छन् परमेश्वरको वचनको बारेमा, कति गहिराई छ परमेश्वरको नाममा, कति गहिराई छ परमेश्वरको प्रेममा, कति अचम्मको कामहरू छ येशू ख्रीष्टको नाममा। यी सबै कुरालाई म जान्न चाहन्छु। म येशू ख्रीष्टलाई अझै पनि व्रत,
अझै पनि चिन्न चाहन्छु। जति नजिक म येशू ख्रीष्टको नजिक हुन्छु उति उति म उहाँलाई चिन्न अझै बढी चाहन्छु। त्यसकारणले गर्दाखेरि येशू ख्रीष्टको अगाडि उहाँलाई चिन्नु र जान्नु भनेको उहाँ अनुसारको बन्नु र उहाँ जस्तै भएर हिँड्नु हामी पर्छ। हामीहरू संसारले हामीलाई हेरेको छ, संसारले तपाईलाई हेरेको छ। आज संसारले तपाईलाई हेरेर यो येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हो, येशू ख्रीष्टको यसले भन्छ येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। ल हेरौँ त यिनीहरूले के गर्छन्। येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ त भन्छन्, तर के यिनीहरूले प्रेम गर्छन् त? येशू ख्रीष्टले हाम्रो परिवारलाई प्रेम गर्नुहुन्छ भन्छौँ, के तपाईले आफ्नो परिवारलाई प्रेम गर्नुहुन्छ? के तपाईले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ? के तपाईले आफ्नो श्रीमानलाई प्रेम गर्नुहुन्छ? के तपाईले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ? यो प्रेममा बाँधिएको व्यक्ति के संसारले, तपाईको छिमेकीले, तपाईको मित्रहरूले, तपाईको आफन्तहरू जो विश्वासी भएको छैन, के उनीहरूले देख्न पाउँछन्? हामी जुन कुरा हाम्रो मुखबाट बोल्दछौँ त्यो कुरा हामीले आफ्नो जीवनबाट हिँड्नु पनि पर्छ। वचन सुनेर मात्र, ज्ञान बढाएर मात्र केही पनि हुँदैन। हामीले प्रभुमा विश्वास गरेर मात्र केही पनि हुँदैन। बाइबलले के भन्दछ भन्दाखेरि तिमीले प्रभुलाई विश्वास गर्छौ, शैतानले पनि प्रभुलाई विश्वास गर्छ। बाइबलमा लेखेको छ। तर उसको जीवन परिवर्तन भएको छैन। तपाईँ र म, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हाम्रो जीवन परिवर्तन हुनुपर्छ। हाम्रो जीवनमा शान्ति आनन्द देखाउनु पर्छ। जब हामीमा सङ्कष्ट आउँछ त्यो समयमा हामी रमाउनु पर्छ, किनभने परमेश्वरले भन्नुभएको छ मेरो उपस्थिति तिमीसँग छ। जब सबै व्यक्तिहरू डराउँछन्, कोरोना भाइरसको कारणले डराएर सबैजना डरमा बितेका छन्, हामीहरू साहसी हुनुपर्छ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि यो साहस र यो प्रेम, अनि कतिजना मानिसहरू दुःखमा परेका छन् नभएकोहरूलाई हामीसँग धेरै छ भने, हामीसँग अलि बढ्ता छ भने हामीले उनीहरूलाई सहायता गर्नुपर्छ, हामीले उनीहरूलाई दिनुपर्छ, उनीहरूलाई खुवाउनुपर्छ। यो हो परमेश्वरको प्रेम। परमेश्वरको प्रेम बोलीले मात्र होइन, हामीले हाम्रो जीवनद्वारा देखाउनुपर्छ, ताकि परमेश्वरको प्रेम देखेर मानिसहरूले परमेश्वरको महिमा गर्न सकुन्। हामी हरेक क्रिसमसमा, हरेक इस्टरमा, हरेक समयमा सकेसम्म हाम्रो छिमेकीहरूसँग भेटघाट गरेर उनीहरूलाई हाम्रो घरमा बोलाएर खाना पकाएर हामी खुवाउँछौँ। अनि हामी उनीहरूलाई भन्छौँ हामी विश्वासी हौँ, अनि सकेसम्म समय पायो भने हामी उनीहरूलाई परमेश्वरको वचन पनि सुनाउन चाहन्छौँ। हामी प्रत्येक वर्ष विभिन्न कुराहरू, अनि जब स्पेशल समयहरू आउँछन् त्यो समयमा हामी अपर्च्युनिटीलाई लिएर हाम्रो छिमेकीहरूलाई प्रभुको बारेमा मुखले मात्र नभएर हामी हाम्रो प्रेमद्वारा, हाम्रो लाइफस्टाइलद्वारा हामी उनीहरूलाई देखाउन चाहन्छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, कतिचोटि हामीले हाम्रो विभिन्न छिमेकीहरूलाई प्रभुमा ल्याउन पाएका छौँ। हाम्रो काम गर्ने ठाउँहरूमा पनि मैले जहिले पनि मेरो काम गर्ने ठाउँमा उनीहरू विश्वासी नभए तापनि अन्य जातिहरू हुन् जससँग म काम गर्छु, मेरो काम गर्ने ठाउँमा म सबै व्यक्ति, मेरो क्लायन्टहरूलाई म जहिले पनि
भन्छु म विश्वासी हुँ अनि अपर्च्युनिटी भएको कारणले गर्दाखेरि समय पाएमा म उनीहरूको लागि जब उनीहरू आउँछन् कुरा गर्नको लागि मसँग म जहिले पनि भन्छु म तपाईँको लागि प्रार्थना गर्न सक्छु अनि उनीहरूले हुन्छ भन्छन् अनि म प्रभुसँग प्रार्थना गर्छु अनि कतिचोटि प्रभुले अचम्म हरेकचोटि मैले प्रार्थना गरेँ परमेश्वरले अचम्मको काम गर्नुभएको छ अनि कतिवटा मेरो साथीहरू मेरो क्लायन्टहरू मैले उनीहरूलाई शनिबार आइतबार यहाँ आइतबार हुन्छ सङ्गति आइतबार सङ्गतिमा आउनुहोस् भनेर मैले उनीहरूलाई निमन्त्रणा गरेँ अनि कतिजना परमेश्वरमा आउनुभएको छ। मैले किन यो गवाई तपाईँलाई भनेको भन्दाखेरि हामी कतिचोटि अन्धकारसँग लडाइँ गर्न चाहन्छौँ, अन्धकारलाई भगाउन चाहन्छौँ। अन्धकारलाई हामीले केही पनि गर्नु पर्दैन। जहाँ अन्धकार छ हाम्रो ज्योति, अन्धकार ठाउँमा हामीले ज्योति बाल्यौँ, बत्ती बाल्यौँ भने अन्धकार हटेर जान्छ। कस्तो प्रकारको बत्ती बाल्ने त भन्दाखेरि परमेश्वरको वचन अनुसार जब हामी राम्रो काम गर्छौँ, नराम्रो उपस्थितिमा पनि राम्रो काम गरेपछि त्यो राम्रो काम चाहिँ हामी परमेश्वरको नाममा राम्रो काम गरेपछि त्यो राम्रो कामलाई चाहिँ एउटा बत्ती जस्तै बालेको हुन्छ। अनि जब हामीले त्यो बत्ती बाल्छौँ अचम्म प्रकारले मानिसहरूले हाम्रो काम देखेर हामीलाई सोध्न थाल्छन् कसरी यो कोरोना भाइरसको समयमा पनि सबैजना डरमा हिँडिराखेको छ, सबैजनालाई दुःख लागिराखेको छ, तर तपाईँहरू अति खुसी, कसरी खुसी हुनुहुन्छ? तपाईँहरूलाई केही पनि कमी छैन, कसरी कमी नभएको भन्दाखेरि त्यो समयमा हामी बत्ती बाल्न सक्छौँ, हामी अरूलाई सहयोग गर्न सक्छौँ, सहायता गर्न सक्छौँ, खाना पकाएर खुवाउन सक्छौँ, बाँड्न सक्छौँ। यो सबै कुराहरू चाहिँ एउटा बत्ती बालेको जस्तै हो। अन्धकारसँग हामी लडाइँ गर्नु पर्दैन। अन्धकार भएको ठाउँमा हामीले ज्योति ल्याउनु पर्छ, हाम्रो ख्रीष्ट येशूको बत्ती बाल्नु पर्छ। अनि जब हामी त्यो आफ्नो व्यवहारद्वारा देखाउँछौँ मानिसहरूले परमेश्वरलाई चिन्ने मौका पाउँछ। त्यसै कारण हामी चाहिँ परमेश्वरले हामीलाई उहाँकै रूपमा, उहाँकै स्वरूपमा बनाउनु भएको छ। हामी परमेश्वर जस्तै बनेका छौँ। हामी परमेश्वर हुँदैनौँ, हामी परमेश्वर कहिले पनि बन्दैनौँ, तर परमेश्वरको स्वरूपमा रूपमा हामी बनेका छौँ। हामी परमेश्वरले अचम्मको उहाँको आत्मा, पवित्र आत्मा हामीभित्र जब पुरानो आदमले पाप गर्यो, प्रभु येशू ख्रीष्टले त्यो पापलाई मेटाउनको लागि र हामीलाई फेरि पवित्र आत्माले भर्नको निम्ति र उहाँको अनुग्रहद्वारा हामीलाई फेरि उठाउनु भयो। र आज तपाईँ र म परमेश्वरको अगाडि एउटा उहाँको छोरा, उहाँको छोरी भइकन उहाँको ज्योति फैलाउनलाई सक्छौँ, किनभने उहाँले पवित्र आत्मा हामीलाई दिनुभएको छ। निकोदेमसले येशूलाई एउटा शिक्षकको रूपमा ग्रहण गर्यो, तर उसको जीवन परिवर्तन भएन। हामी येशूलाई शिक्षकको रूपमा ग्रहण गर्न सक्छौँ, हामी शिक्षा जान्न सक्छौँ, तर जबसम्म हामी येशू ख्रीष्टलाई नै चिन्छौँ अनि उहाँलाई नै स्वीकार गर्छौँ, हामी येशू ख्रीष्ट जस्तै भएर हिँड्न थाल्छौँ। यो क्रिस्चियन भन्ने नाम जुन हामीले इसाई क्रिस्चियन भनेर हामीलाई नाम दिएको थियो, क्रिस्चियनको अर्थ हो सानो येशू, सानो सानो येशू हिँड्ने यस धरतीमा, बाटो पछ्याउने, इङ्ग्लिसमा फलोवर अफ द वे भनेर भन्छ, बाटोलाई पछ्याउने, बाटो त्यो बाटो हिँड्ने व्यक्ति। येशू ख्रीष्टले भन्नुभयो म साँचो बाटो हुँ
येशू ख्रीष्टलाई पछ्याउने, हामी येशू ख्रीष्ट जे जब हामी परमेश्वरको वचन यहाँ यो बाइबललाई पढ्छौँ, जति हामी पढ्छौँ यो बाइबलले हामीलाई पढ्नुपर्छ। यो बाइबलले जति हामी बाइबललाई पढ्ने होइन, तर बाइबलले हामीलाई पढ्नुपर्छ। अनि जुन कुरा यहाँ लेखेको छ हामी त्यो हिँड्छौँ, किनभने हामी येशू जस्तै भएर हिँड्नुपर्छ। आज संसारले येशूलाई शारीरिक रूपमा देख्न सक्दैनन्, तर येशूलाई हामी देखाउन सक्छौँ, अरूलाई हामी देखाउन सक्छौँ। येशू हाम्रो जीवनबाट उनीहरूले येशूलाई देख्नुपर्छ, हाम्रो व्यवहारबाट उनीहरूले येशूलाई देख्नुपर्छ। तपाईँ मेरो बोलीचाली अरूको जस्तै हुनु हुँदैन। हामी फरक छौँ, हामी घमण्डी भएर बस्ने होइन, हामी फरक छौँ, त्यस कारणले हामी घमण्डी हुनु होइन। हामी कस्तो हुने, नम्रताले अझै पनि परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, परमेश्वरले हामीलाई युज गर्न चाहनुहुन्छ, परमेश्वरले हामीलाई हाम्रो जीवनद्वारा धेरै मानिसहरूलाई परमेश्वरमा ल्याउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो हातहरू फैलाएर, हाम्रो हृदयलाई फैलाएर हामी प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई प्रयोग गर्नुहोस्, म तपाईँ जस्तै हुन चाहन्छु। मेरो सबैभन्दा ठुलो चाहना के छ भने म येशू ख्रीष्ट जस्तै बन्न सकूँ, म येशू ख्रीष्ट जस्तै बन्न सकूँ। मेरो जीवनमा म येशू ख्रीष्ट जस्तै बन्न सकूँ। मेरो छोराहरूले मेरो जीवनद्वारा येशू देख्न सकोस्। मेरो श्रीमतीले मेरो जीवनद्वारा येशूलाई देख्न सकुन्। मेरो साथीहरूले मेरो जीवनद्वारा येशूलाई देख्न सकुन्। मेरो क्लायन्टहरूले मेरो जीवनद्वारा येशूलाई देख्न सकुन्। म चर्चमा जाँदाखेरि जति व्यक्तिलाई मैले भेट्छु उनीहरूले येशूलाई देख्न सकुन्। राजुलाई होइन, येशूलाई देख्न सकुन् भन्ने मेरो ठुलो चाहना र इच्छा हो। तपाईँ जतिजना हुनुहुन्छ, म प्रार्थना गर्दछु यो वचनद्वारा कति राम्रो राजुले प्रचार गर्यो होइन, कति नराम्रो प्रचार गर्यो हो, यी कुरा होइन, तर तपाईले मेरो जीवनद्वारा येशूलाई देख्न सकुन् भन्ने मेरो इच्छा छ। परमेश्वर हो सकेसम्म मैले तपाईलाई यो कुरा बताउन चाहे, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईं जस्तो अवस्थामा भए पनि उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। जुन दिन तपाईले साँच्चै नै यो कुरालाई आफ्नो हृदयमा अनुभव गर्नुहुन्छ र स्वीकार गर्नुहुन्छ कि प्रभुले मलाई प्रेम गर्नुहुन्छ भन्ने, हामी कतिचोटि के सोच्छौँ भने म पहिला राम्रो बन्नुपर्छ, मेरो पापहरूलाई मैले स्वीकार गर्नुपर्छ, मैले यति पापहरू छोड्नुपर्छ, तब मात्रै म प्रभु कहाँ पुग्न सक्छु भनेर हामी रिलिजन, आफ्नो धार्मिकता देखाउन चाहन्छौँ। परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो। यदि परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभएको थिएन भने हामी कहिले पनि परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। तपाईको धार्मिकता, जति राम्रो काम तपाईले गर्नुहोस्, जति बाइबल पढ्नुहोस्, जति प्रार्थना गर्नुहोस्, प्रभु येशू ख्रीष्टले तपाईलाई जति प्रेम गर्नुहुन्छ त्यति नै प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम धेरै थोरै हुँदैन। परमेश्वरको प्रेम बढ्दै जान्छ, कहिले पनि थोरै हुँदैन। परमेश्वरले तपाईलाई प्रेम गर्नुभयो येशू ख्रीष्टमा, परमेश्वरले तपाईलाई प्रेम गर्नुभयो क्रुसमा। प्रभु येशू ख्रीष्ट हुँदाखेरि परमेश्वरले तपाईलाई प्रेम गर्नुभयो, येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो। परमेश्वरले आज पनि तपाईलाई प्रेम गर्नुहुन्छ, उति नै प्रेम गर्नुहुन्छ जति उहाँले पहिला गर्नुभयो। परमेश्वरको प्रेम धेरै थोरै हुँदैन। परमेश्वरको प्रेम सधैँभरि एक समान छ तपाईको निम्ति। तपाईले पाप गरेर परमेश्वरले भन्नुहुन्न, ए पापी तैँले पाप गरेस् म तँलाई त्याग्छु भनेर भन्नुहुन्न। येशू ख्रीष्टले हाम्रो पापलाई क्रुसमा लिइसक्नुभयो। जब हामीले परमेश्वरको प्रेमलाई अनुभव गर्छौँ, परमेश्वरको प्रेमलाई स्वीकार गर्छौँ, तब हामी पापबाट अलग्ग बस्छौँ, किनभने परमेश्वरको प्रेमले मलाई साहस दिन्छ। मेरो दुईटा छोराहरू छन्। मेरो दुईटा छोराहरू
म तिनीहरूलाई धेरै थोरै प्रेम गर्दिनँ। तिनीहरू दुवैजना मेरो छोराहरू हुन्। म दुवैजनालाई उति नै माया गर्छु। मेरो माया, मेरो प्रेम थोरै धेरै हुँदैन। मेरो प्रेम उनीहरूले नराम्रो काम गर्दाखेरि मलाई राम्रो लाग्दैन, तर मेरो प्रेम उनीहरूप्रति कहिले पनि हटेर जाँदैन। म उनीहरूलाई शिक्षा दिन्छु, म उनीहरूलाई सिकाउँछु, म उनीहरूलाई डिसिप्लिन गर्छु, तर मेरो प्रेम उनीहरूप्रति धेरै थोरै कहिले पनि हुँदैन। म दुवैजनालाई अति नै माया गर्छु, किनभने ती दुईजना मेरो प्यारो छोराहरू हुन्। त्यसै गरी परमेश्वरले उहाँको प्रेम कहिले पनि धेरै थोरै हुँदैन। हामीले राम्रो काम गरौँ नराम्रो काम गरौँ, परमेश्वरको प्रेम चेन्ज हुँदैन। परमेश्वरले हामीलाई उति नै माया गर्नुहुन्छ। जब हामी गलत बाटोमा लाग्छौँ, हाम्रो पापले हामीलाई पनिसमेन्ट दिन्छ। परमेश्वरले हामीलाई पनिस गर्नुहुन्न, हाम्रो पापले हामीलाई पनिस गर्छ। त्यस कारणले गर्दाखेरि म पापबाट अलग बस्छु। त्यस कारणले गर्दाखेरि म नराम्रो काम गर्नबाट अलग बस्छु, किनभने म नराम्रो काम गरेँ भने त्यो नराम्रो काम गरेको कारणले गर्दाखेरि त्यो नराम्रो कामले मलाई पनिस गर्छ, परमेश्वरले होइन। परमेश्वरले मलाई अति नै प्रेम गर्नुहुन्छ। जुन दिन म नराम्रो काम गर्छु त्यो दिन म प्रभु कहाँ जान्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले नराम्रो काम गरेँ, यो डिसिजन लिएँ, मलाई क्षमा गर्नुहोस् भनेर म आएपछि परमेश्वर हात फैलाएर बसिराख्नु भएको छ। आऊ, म कहाँ आऊ मेरो छोरा। जहिले जहिले तिमीलाई दुःख हुन्छ, जहिले जहिले तिमी दुःखी हुन्छ, जहिले जहिले तिमीले पाप गरेर दुःख ल्याउँछौ आफूमाथि, म कहाँ आऊ। म तिमीलाई स्वीकार गर्नेछु अनि परिवर्तन गर्नेछु। परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ। परमेश्वरको शक्तिद्वारा हामी परिवर्तन हुन्छौँ, आफ्नै शक्तिद्वारा होइन, परमेश्वरको शक्तिद्वारा। मैले धेरै कुराहरू भनिसकेँ। सकेसम्म यो प्रत्येक कुरा जुन कुरा हामीले भनेका छौँ यो कुराहरू तपाईको हृदयमा आएको होस् र यसले तपाईलाई आशिष पुर्याएको होस्। अहिले हामी प्रार्थनामा जानेछौँ। आउनुहोस् हामी केही समय प्रार्थना गरौँ र केही समय हामी आफ्नो आँखाहरू बन्द गरेर हामी परमेश्वरसँग कुराकानी गर्नेछौँ। अहिले म यहाँ सानो एउटा जी कोडको म्युजिक ब्याकग्राउन्डमा गर्नेछु अनि हामी सबैजना मिलेर केही समय हामी प्रार्थनामा बिताउनेछौँ। तपाईहरु जहाँ पनि हुनुहुन्छ अहिले सबै कुराहरूलाई आफ्नो दिमागबाट आफ्नो हृदयबाट हटाएर अहिले सिर्फ प्रभु येशू ख्रीष्ट को नजिक, प्रभु येशू ख्रीष्ट को अगाडि परमेश्वर को सिंहासनमा हामी सबै जाउँ। तपाईले प्रभु येशूलाई कुन रूपमा ग्रहण गर्नुभएको छ? के प्रभु येशू ख्रीष्ट साँच्चै नै परमेश्वर तपाईको परमेश्वर हुनुहुन्छ? के प्रभु येशू ख्रीष्ट एउटा शिक्षकको रूपमा मात्र हुनुहुन्छ? के प्रभु येशू ख्रीष्ट तपाईको हृदयमा एउटा मुक्तिदाताको रूपमा हुनुहुन्छ? के प्रभु येशू ख्रीष्ट तपाईको बुवा हुनुहुन्छ? कुन रूपमा प्रभु येशू ख्रीष्टलाई हेर्नु भएको छ तपाईले?
धन्यवाद प्रभु येशू। प्रभु तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। आज हामीले वचनमा हेर्यौं निकोदेमस को जीवनबाट र हामीले यो पनि जान्यौं कि जबसम्म हामी नयाँ जीवन भएर जन्म लिँदैनौं हामी स्वर्गको राज्यलाई देख्न सक्दैनौं। नयाँ जीवन भएर जन्म लिएको अनुसार हामी नयाँ व्यक्ति बनेर हिँड्दछौं, किनभने हामी तपाईको स्वरूपमा तपाईको प्रतिरूपमा हामी बनेका छौं। हामी भित्र तपाई वास गर्नुहुन्छ पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। तपाईको प्रेम कहिले पनि धेरै थोरै हुँदैन, किनभने तपाईँ हामीलाई सधैँभरि माया गर्नुहुन्छ। प्रभु म तपाईलाई धन्यवाद दिदछु। अहिले परमेश्वर पिता म प्रार्थना गर्दछु प्रत्येक व्यक्ति जो मेरो आवाजको नजिक प्रत्येक व्यक्ति जो छन्, प्रभु म तपाईसँग बिन्ती गर्दछु प्रत्येक व्यक्तिलाई तपाईले सहायता गर्नुहोस्। प्रभु उहाँहरू जुनै अवस्था पनि जस्तो अवस्थामा पनि भए तापनि प्रभु तपाईले सहायता गर्नुहोस् भनी म बिन्ती गर्दछु। तपाईको आत्माले छुनुहोस् अहिले प्रभु येशू ख्रीष्टको नाममा। प्रभु तपाईले छुनुहोस् प्रत्येक व्यक्तिलाई, शिरदेखि टाउकोदेखि तल खुट्टासम्म पैतालासम्म प्रभु तपाईले छुनुहोस् येशू ख्रीष्टको नाममा। प्रभु तपाईको आत्माले छुनुहोस्। प्रभु तपाईको अचम्म काम गर्नुहोस्। म तपाईलाई धन्यवाद चढाउँदछु। म तपाईलाई आराधना प्रशंसा गर्दछु। प्रभु तपाईको नाम उच्च गरियोस्। तपाईको राज्य आओस्। तपाईको इच्छा पूरा होस् हाम्रो जीवनमा। तपाईको इच्छा पूरा होस् प्रत्येकको जीवनमा। तपाईको इच्छा अनुसार प्रत्येक व्यक्तिलाई तपाईले सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। सो राबा शान्ता शेरा बाबा बाबा राबा सोरी आन्दोलरबो राबा खीरी आन्दोलरबो रियाखा याला रमा खोरी आन्दोलरबो शान्ता सीता रामा खोरबो खुरी आन्दोलरबो शान्ता। परम प्रभु भन्नुहुन्छ, मैले तिमीलाई चुनेको छु। मैले तिमीलाई चुनेको छु। म तिम्रो भविष्य बनाउने छु। मैले तिम्रो दुःखलाई हेरेको छु र तिमी कुन प्रकारले गइराखेको छौ र तिमीलाई के भइराखेको छ अहिले मलाई सबै कुरा थाहा छ। मेरो छोरी, म तिमीलाई प्रेम गर्छु। मैले तिमीलाई सानोदेखि हुर्काएर बढाएर सबै कुरा मैले हेरिराखेको छु। तिमी दुःखमा छौ, तिमी कष्टमा छौ, म तिमीलाई भन्दछु तिम्रो समय, रमाउने समय, खुसी हुने समय आएको छ। त्यसकारणले गर्दाखेरि तिमी खुसी हौ, रमाऊ, तिम्रो छुटकारा आउनेछ। म तिमीलाई जीवन दिनेछु। म तिम्रो भविष्य बनाउने छु। म माथि भरोसा राख। म तिम्रो बुवा हुँ। छोरी, नरौ, रुन बन्द गर। अब तिम्रो रुवाई हाँसोमा परिवर्तन हुनेछ। म तिमीलाई प्रेम गर्छु। मेरो योजना तिम्रो जीवनबाट पूरा हुनेछ भनेर परम प्रभुले भन्नुभएको छ। यो वचन जसको लागि पनि हो, एउटा छोरी भन्ने शब्द आएको छ।
यो 1 जना हुनसक्छ, 10 जना हुनसक्छ, 100 जना हुन सक्छन्। जुन व्यक्ति, छोरी, तपाईँ जो पनि हुनुहुन्छ, यो वचन तपाईँको लागि हो। धन्यवाद प्रभु, धन्यवाद परमेश्वर पिता, धन्यवाद प्रभु। सोरा बाबा बाबा रला शान्दाय। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ असल गोठालो हुनुहुन्छ। तपाईँले सधैँ हामीलाई हरियो चौरमा सुखचैनको पानीनिर डोर्याउनुहुन्छ। तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। तपाईँ प्रत्येक व्यक्तिको असल गोठालो हुनुहुन्छ। प्रभु, सबै कुरा म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँको महिमा, आदर र प्रशंसा हामी गर्नेछौँ। यो सबै कुरा र यो समय तपाईँको हातमा राख्दै हामी माग्दछौँ येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। हालेलुया। अचम्म, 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 अचम्म। मलाई अति खुसी भएको छ, अति खुसी लागेको छ तपाईँहरूको माझमा यसरी परमेश्वरको वचन ल्याउन पाउँदा। हेर्नुहोस्, मलाई थाहा छैन कुन वचनले चाहिँ, कुन शब्दले तपाईँलाई छोएको छ। मलाई अवश्य पनि विश्वास छ, किनभने जुन मैले तयारी गरेको थिएँ, जुन वचन मैले तयारी गरेको थिएँ, त्यो वचन मैले प्रचारै गरिनँ। परमेश्वरले मलाई जता लिड गर्नुभयो पवित्र आत्माद्वारा म त्यतै गएँ। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ अवश्य पनि, किनभने पवित्र आत्माले मलाई लिड गर्नुभएको थियो। त्यस कारणले गर्दा मलाई अवश्य नै थाहा छ यो वचन चाहिँ एकदमै आवश्यक थियो प्रत्येक व्यक्तिहरूको लागि। र अनि जुन अन्तमा प्रार्थनाको समयमा जुन वर्ड परमेश्वरले दिनुभएको थियो जो व्यक्तिहरूको लागि हो, तपाईँहरू आफ्नो पास्टरलाई, आफ्नो अगुवाहरूलाई टेस्टमनीद्वारा दिनुहोस्, किनभने म यो कुराहरू सुन्न चाहन्छु। किनभने म पनि परमेश्वरसँग हिँड्नको लागि, पवित्र आत्माको आवाज सुन्नको लागि म अझै पनि पर्फेक्ट भएको छुइनँ। त्यस कारणले गर्दाखेरि म पनि अझै टिचिङमा छु। त्यस कारणले गर्दाखेरि म अझै अझै जान्न चाहन्छु, सिक्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यदि तपाईँको हृदयमा परमेश्वरले कुनै प्रकारको अचम्म प्रकारले छुनुभयो, तपाईँको शरीरलाई, आत्मालाई छुनुभयो भने म सुन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम र परमेश्वरको खुसी र अनन्त जीवन र शान्तिमय जीवन तपाईँहरूसँग सदा सर्वदा रहिरहोस्। र हामी फेरि पनि केही समयपछि परमेश्वरको वचन लिएर आउनेछौँ र त्योसम्मको लागि तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह अनि बाई बाई।